भनेको के हो भनेर छोटो इन्ट्रोडक्सन दिन्छु। त्यसपछि डिफ्रेन्ट अटोमेसन लेभलहरूको बारेमा छोटो इन्फर्मेसन दिन्छु तपाईँहरूलाई। त्यसपछि चाहिँ सेन्सर सिस्टमको बारेमा सानो जेनरल इन्फर्मेसन दिन्छु। त्यसपछि चाहिँ फोर्थ च्याप्टरमा एडास कम्पोनेन्ट, एडासमा युज हुने, एडास सिस्टममा युज हुने सिस्टम कम्पोनेन्टहरू, प्राइमरी सिस्टम कम्पोनेन्टहरू के छ त्यसको बारेमा छोटो ओभरभ्यू दिन्छु। र त्यसपछि चाहिँ टिपिकल एडास फिचर्सहरू हैन, जस्तै इमर्जेन्सी ब्रेकिङ, लेन किपिङ एसिस्टेन्टहरू, यस्तो यस्तो अहिले स्टेट अफ आर्ट र इमर्जिङ टेक्नोलोजीहरू के छ त्यसको बारेमा छोटो इन्फर्मेसन दिनेछु। त्यसपछि चाहिँ 6 च्याप्टरमा चाहिँ म फुल अटोनोमस ड्राइभिङ सिस्टमको चाहिँ सिस्टम आर्किटेक्चर हाई लेभल एब्स्ट्र्याक्सन फर्ममा एक्सप्लेन गर्ने कोसिस गर्छु। र टाइमले भ्यायो भने चाहिँ एट द एन्ड कार्ला सिमुलेसनको बारेमा छोटो परिचय दिनेछु है। र मोस्ट अफ द मेरो कन्टेन्ट चाहिँ एकदमै जेनरल टपिकहरू राख्न खोजेको छु मैले। यसमा अलिकति ब्रोड एरिया डेप्थ भन्दा पनि एरिया बढी कभर गर्न खोजेको छु मैले। अब सुरुमा इन्ट्रोडक्सनको कुरा गर्दाखेरि एडी हैन, अर्थात् अटोनोमस ड्राइभिङ, यो तपाईँहरू सबैले सुन्नुभएकै टपिक नै होला। यो कुनै नयाँ टपिक त अवश्य पनि होइन। यो भनेको चाहिँ खास सेल्फ ड्राइभिङ भेहिकल्स अथवा सेल्फ ड्राइभिङ ट्रान्सपोर्ट सिस्टम पनि भनिन्छ यसलाई हैन। अनि यसलाई चाहिँ सिम्पली भन्नुपर्दाखेरि यस्तो मेसिन हो जसले चाहिँ हामीलाई सेफली एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ हैन। र यसले चाहिँ आफ्नो इन्भाइरोमेन्ट सेन्स गर्दै अब्स्ट्याकलहरूलाई एभोइड गर्दै एक ठाउँबाट अर्को ठाउँमा सेफली नेभिगेट गर्ने हो। यस्तोलाई चाहिँ अटोनोमस ड्राइभिङ भनिन्छ हैन। यो चाहिँ अनि अब यो त तपाईँहरूको यो साइन्टिस्ट इन्जिनियरहरूले चाहिँ विगत 1 सेन्चुरी अगाडिदेखि नै देखेको यो ड्रिम हो यो अटोनोमस ड्राइभिङको बारेमा। तर अहिलेको रिसेन्ट यो टेक्नोलोजिकल सेन्सर टेक्नोलोजीमा एकदमै बुम भइसकेपछि यो मेनली चाहिँ लास्ट डिकेडमा यो मेसिन लर्निङ र कम्प्युटर भिजन अनि न्युरल नेटवर्क्सहरूको एकदमै बुम भइसकेपछि चाहिँ यो चाहिँ रियलाइज हुन थालिसकेको छ है। र अटोनोमस ड्राइभिङ, फुल अटोनोमस ड्राइभिङ चाहिँ अझै पनि स्टिल एकदमै च्यालेन्जिङ हुन्छ हैन। तर अहिलेको एक्जिस्टिङ टेक्नोलोजी युज गरेर एकदमै एडभान्स ड्राइभिङ एसिस्टेन्ट सिस्टम चाहिँ अहिलेको स्टेट अफ आर्ट नै भइसकेको छ हैन। र एडभान्स ड्राइभिङ एसिस्टेन्ट सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि के गरी ड्राइभर चलाउँदाखेरि डिस्ट्र्याक्ट हुने एकदमै हाई चान्स हुन्छ। र त्यो ड्राइभर डिस्ट्र्याक्ट हुँदाखेरि चाहिँ यसले चाहिँ सेफ्टी इन्स्योर गर्छ हैन। कसरी भन्दाखेरि यसले चाहिँ सुरुमा चाहिँ वार्निङहरू दिन्छ, अडियो भिजुअल वार्निङ। र ड्राइभर अझै पनि कन्ट्रोल लिएन भनेदेखि चाहिँ यस्तो सिस्टमले चाहिँ इन्टरभेन्सन गरेर कारको पुरै कन्ट्रोलै लिन्छ सर्टेन टाइमसम्मको लागि। अनि यो अब एडभान्स ड्राइभिङ एसिस्टेन्ट सिस्टमकै एडभान्स हुँदै हुँदै चाहिँ फुल अटोनोमस ड्राइभिङमा हामी जाने हो हैन। त्यही भएर यो एडभान्स ड्राइभिङ एसिस्टेन्ट सिस्टम नै इट्स अ पाथ टु अटोनोमस ड्राइभिङ है। अब वाइ एडी एन्ड आडास भन्दाखेरि चाहिँ इट्स अल अबाउट सेफ्टी हैन एक्चुअली। अब तपाईँहरूले WHO को स्ट्याटिस्टिक्स हेर्नुभयो भनेदेखि 1.25 मिलियन पिपुल चाहिँ आर डाइङ पर इयर ड्यु टु रोड एक्सिडेन्ट्स हैन। र यसको इकोनोमिक इभ्यालुएसन गर्यो भने इट विल बी अलमोस्ट लाइक 1 to 2% अफ वर्ल्ड GDP है। र त्यही भएर एडी एन्ड एडी सिस्टमले चाहिँ यो सेफ्टीलाई धेरै बढाउँछ, तर त्यसको साथसाथै इट विल अल्सो इन्क्रिज द क्वालिटी अफ लाइफ हैन। अब अटोमेसन लेभलको बारेमा कुरा गर्दाखेरि चाहिँ सोसाइटी अफ अटोमेटिभ इन्जिनियर्सले चाहिँ अटोनोमस ड्राइभिङलाई 5 डिफ्रेन्ट लेभलमा डिभाइड गरेको छ है। लेभल 1 to लेभल 5 हैन, डिपेन्डिङ अपन ड्राइभर चाहिँ कतिको एक्टिभ हुनुपर्ने अथवा भेहिकलले कतिको कन्ट्रोल लिन सक्ने भन्ने पोइन्ट अफ भ्यूबाट हैन। लेभल 0 भनेको त नो अटोमेसन भइहाल्यो। लेभल 1 चाहिँ अब ड्राइभर एसिस्टेन्ट सिस्टम हुन्छ यसलाई हैन। यसमा चाहिँ ड्राइभरले सबै काम गर्छ, सबै काम आफैले गर्नुपर्छ, तर एकदम बेसिक फङ्सनालिटी चाहिँ
सिस्टमले गरिदिन्छ होइन। अब कन्ट्रोलको कुरा गर्नु पर्दाखेरि चाहिँ गाडीमा चाहिँ लङ्गिट्युडनल कन्ट्रोल र ल्याटरल कन्ट्रोल भन्ने हुन्छ होइन। लङ्गिट्युडनल कन्ट्रोल भनेको चाहिँ त्यो गाडी गइरहेको डिरेक्सनमा जसलाई चाहिँ एसिलरेसन अथवा ब्रेकले कन्ट्रोल गर्ने भयो। ल्याटरल कन्ट्रोल भनेको चाहिँ स्टियरिङ व्हिलले कन्ट्रोल गर्ने होइन, लेफ्ट राइट। अनि यो ड्राइभर लेभल 1 को ड्राइभिङ एसिस्टेन्ट सिस्टममा चाहिँ एटलिस्ट एउटा कन्ट्रोल चाहिँ एसिस्टेन्ट सिस्टमले गरिदिन्छ होइन। जस्तो कि अटोमेटिक इमर्जेन्सी ब्रेकिङ लगाइदिने अथवा लेन किपिङ सपोर्ट गर्ने, यस्तो चाहिँ लेभल 1 भयो। अब लेभल 2 मा जाने बित्तिकै चाहिँ लेभल 2 मा चाहिँ पार्शियल अटोमेसन भन्छ। यस्तो सिस्टममा चाहिँ दुईटै ल्याटरल र लङ्गिट्युडनल कन्ट्रोल एकैचोटि गरिदिन सक्छ सिस्टमले होइन। एकैचोटि उसले क्रुज कन्ट्रोल, अटोमेटिक क्रुज कन्ट्रोल एउटै भ्यालुसिटीमा सेट पनि गर्छ गाडीलाई, प्लस उसले लेन किपिङ पनि गरिदिन्छ होइन, फर इक्जाम्पल। यस्तोलाई चाहिँ पार्शियल अटोमेसन अथवा लेभल 2 भयो चाहिँ। त्यसपछि लेभल 3 भयो। लेभल 3 लाई चाहिँ कन्डिसनल अटोमेसन भन्छ होइन। तर कन्डिसनल अटोमेसन भनेको चाहिँ सर्टेन कन्डिसनहरू होइन, फेभरेबल सेन्सर सिस्टमले फेभरेबल कन्डिसन पायो भनेदेखि उसले चाहिँ कम्प्लिटली कन्ट्रोल लिन्छ गाडीको। तर कुनै पनि टाइममा चाहिँ उसले ड्राइभरलाई नोटिफाई गर्छ विदिन सर्टेन टाइम कन्ट्रोल ब्याक लिऊ भनेर होइन। यस्तोलाई चाहिँ कन्डिसनल अटोमेसन भन्छ। यसमा चाहिँ ड्राइभर रिल्याक्स हुन्छ होइन, रिलेटिभली लेभल 1 एन्ड लेभल 2। त्यसपछि हामी लेभल 4 मा जान्छौँ। लेभल 4 चाहिँ हाई अटोमेसन भयो। यसमा चाहिँ ड्राइभर कम्प्लिटली एज अ प्यासेन्जर बस्न सक्छ होइन, सिस्टमले नै कम्प्लिटली ड्राइभिङ गरिदिन्छ। तर एकदमै एक्सेप्सनल केसमा होइन, जस्तै एकदमै वेदर एकदमै नराम्रो भयो अथवा कुनै सिस्टम फेलर भयो भनेदेखि चाहिँ यसले प्यासेन्जरलाई एज अ प्यासेन्जर बसेको ड्राइभरलाई पनि नोटिस दिएर ड्राइभिङको लागि चाहिँ रिक्वेस्ट गर्छ र ड्राइभरले चाहिँ कन्ट्रोल ब्याक लिनुपर्ने हुन्छ होइन। यस्तोलाई चाहिँ लेभल 4 को हाई अटोमेसन सिस्टम भनिन्छ है। त्यसपछि गएर लेभल 5। लेभल 5 चाहिँ फाइनल स्टेज अफ दिस अटोमेसन है। यो चाहिँ यसमा चाहिँ कम्प्लिटली ह्युमनको कुनै पनि इनपुट चाहिँदैन, ह्युमन ड्राइभरको होइन। सिस्टमले कम्प्लिटली ड्राइभ गरिदिने फुल अटोनोमस सिस्टम भयो। अनि यसमा चाहिँ अब यो के भन्छ स्टियरिङ व्हिलहरू पनि चाहिँदैन यसको लागि चाहिँ होइन। ड्राइभर इज फुल प्यासेन्जर नै हुन्छ होइन। अनि यसको लागि चाहिँ अब ड्राइभिङ लाइसेन्स पनि नचाहिने भयो यस्तो लेभल 5 पुगिसकेपछि चाहिँ। एउटा क्वेसन आएको छ टेस्ला भेहिकलहरू कुन लेभलमा पर्छ भनेर होइन। यो चाहिँ लेभल 2 मै राखेको छ यसलाई, किनकि यसले चाहिँ ल्याटिट्युडनल लङ्गिट्युडनल र के भन्छ ल्याटरल कन्ट्रोल दुइटै गर्छ होइन। तर पनि ड्राइभरलाई चाहिँ उसले ड्राइभर चाहिँ एक्टिभ नै बस्नुपर्ने हुन्छ यसमा होइन। अब यो यसमा चाहिँ टेक्नोलोजिकल्ली चाहिँ सायद अहिलेसम्म लेभल 3 पनि जान सकिसक्यो होला, तर पनि लेगल एस्पेक्ट्सहरूले गर्दाखेरि चाहिँ लेभल 2 नै भन्छ अहिलेसम्मको अटोमेसन सिस्टमलाई है। कम्पनी स्पेसिफिक कुराहरू चाहिँ अलिकति भन्ने मिल्दैन होइन। यहाँ कम्पनी स्पेसिफिक क्वेसनहरू पनि आएको छ, त्यही भएर रिसर्चको कुरा गर्दाखेरि त अब सबैको टार्गेट लेभल 5 सम्म नै हुन्छ होइन। अब हामी सेन्सर सिस्टम च्याप्टरमा जाउँ होइन। सेन्सर सिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स अल अबाउट सेन्सर होइन आखिर खास भन्ने हो भनेदेखि होइन। अब सेन्सर सिस्टममा पनि प्राइमरीली युज हुने सेन्सर भनेको चाहिँ क्यामेरा नै हो है। सायद मैले यहाँबाट
स्क्रिनमा लाइन देखिरहनु भएको छ तपाईहरुले? देखिरहेछ सर। ए अब एडी तथा एडस सिस्टममा चाहिँ धेरै किसिमको डिफ्रेन्ट टाइप्स अफ सेन्सर युज भएको हुन्छ हैन। प्राइमरी सेन्सर चाहिँ यसमा क्यामेरा नै हो हैन। क्यामेरा त अब क्यामेराको बारेमा त सायद मैले त्यति धेरै भन्नु पर्दैन होला। भिडियो क्यामेरा चाहिँ ट्राफिक लाइट्सहरू अनि अरू अब्जेक्ट्सहरू हैन, रोड साइन्सहरू, लेन मार्किङहरू डिटेक्ट गर्न युज गर्छ हैन। पेडिस्ट्रियन डिटेक्सनहरूको लागि अनि त्यसै गरी ट्र्याकिङको लागि हैन। यसमा चाहिँ विभिन्न किसिमको एडभान्स मेसिन लर्निङ अल्गोरिदमहरू, कन्भोल्युसन न्युरल नेटवर्कहरू युज गरेर यसरी अब्जेक्ट डिटेक्सन गरिन्छ हैन। त्यस्तै गरी अर्को सेन्सर भनेको राडार। राडार चाहिँ अब राडार पनि तपाईहरुलाई धेरैलाई त थाहा नै होला है। यसमा चाहिँ रेडियो सिग्नल पठाएर हैन टाइम अफ फ्लाइटको हिसाबबाट डिस्टेन्स क्याल्कुलेट गरिन्छ अब्जेक्टको हैन। त्यस्तै गरी अर्को अल्ट्रासोनिक सेन्सर। अल्ट्रासोनिक सेन्सरको पनि प्रिन्सिपल त्यही टाइम अफ फ्लाइट नै हो, तर यसले चाहिँ एकदमै नजिकैको अब्जेक्टहरू डिटेक्ट गर्न युज गर्छ अल्ट्रासोनिक सेन्सर चाहिँ। यसमा चाहिँ पार्किङको लागि जस्तै अब नजिकैको भेहिकलहरू अनि कर्ब स्टोनहरू डिटेक्ट गर्नको लागि चाहिँ अल्ट्रासोनिक सेन्सर युज गर्छ। अथवा अल्टरनेटिभली त्यसले चाहिँ राडार सेन्सरहरू पनि युज गर्छ है। सर्ट रेन्ज राडार सेन्सरहरू पनि युज हुन्छ यो पार्किङको लागि चाहिँ। त्यस्तै गरी जिपिएस त धेरै इम्पोर्टेन्ट भइहाल्यो। यो भेहिकलको आफ्नो भेहिकल लोकेसनको लागि जिपिएस सिस्टम चाहियो हैन। तर जिपिएस सिस्टम चाहिँ कमर्सियली त्यति एक्युरेट नहुने भएर यसको एक्युरेसी चाहिँ अराउन्ड 10 मिटरमा पर्छ हैन। तर ड्राइभिङको लागि चाहिँ त्यति एक्युरेसीले पुग्दैन। त्यही भएर यसलाई इम्प्रुभ गर्नलाई चाहिँ अरू आइएमयू सेन्सरहरू अरूको पनि हेल्प लिइरहेको हुन्छ। साथसाथै इमेजको पनि हेल्प लिन्छ यसले है सिस्टमले। अनि फाइनली चाहिँ लाइडार सेन्सरको बारेमा चाहिँ आई एजुम धेरैलाई थाहा छैन होला। यही फिल्डमा स्टडी गरिराख्नु भएकोहरूलाई त अवश्य पनि थाहा होला, अथवा रिमोट सेन्सिङमा गरिराख्नुहरूलाई पनि लाइडरको बारेमा थाहा होला। तर धेरैलाई चाहिँ यो न्यू होला है। अनि लाइडर चाहिँ अब खास अरू केही होइन, यो राडारकै एडभान्स फर्म भनौँ न। यसमा चाहिँ राडारमा चाहिँ रेडियो वेभ युज गर्थ्यो भनेदेखि यसमा चाहिँ लाइट वेभ युज गर्छ हैन, लेजर बिम युज गर्छ हैन। यसले चाहिँ लेजर बिम ट्रान्समिट गरेर त्यो कहिले रिटर्न ब्याक हुन्छ त्यसको टाइम अफ फ्लाइट युज गरेर चाहिँ डिस्टेन्स पत्ता लगाउनु भयो। साथसाथै यसले चाहिँ भेलोसिटी अनि एक्ज्याक्टली 3 डाइमेन्सनल कोअर्डिनेटमा कुन पोजिसनमा चाहिँ अब्जेक्ट छ भनेर पनि पत्ता लगाउँछ है। यसको रिटर्न चाहिँ यसको आउटपुट चाहिँ तपाईँको पोइन्ट क्लाउड हुन्छ। कुन कुन पोइन्टमा चाहिँ अब्जेक्ट छ भनेर यसले पोइन्ट क्लाउड रिटर्न गर्छ है। र यसले चाहिँ यसरी यो 360 डिग्री भ्यूको लागि चाहिँ यो रोटेटिङ सिस्टम बनाएको हुन्छ अहिलेको स्टेट अफ आर्ट चाहिँ। र यसले 360 डिग्री रोटेट गरेर वरिपरि आफ्नो ड्राइभरको आफ्नो भेहिकलको वरिपरि रोटेट गरेर कता कता पोइन्टहरू छ सबै डिटेक्ट गरेको हुन्छ यसले चाहिँ। एउटा क्वेसन के छ एकचोटि हेरिहाल्छु। लाइडरकै बारेमा एउटा क्वेसन छ। अब यो लाइडरको बारेमा स्पेसिफिक क्वेसन छ अहिले एकछिनमा, त्यही भएर मैले यो लाइडर र क्यामेराको कम्पेरिजन गरेको छु। नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु त्यसलाई त। मेरो यो स्क्रिन फ्रिज भए जस्तो भयो अहिले, के भएको? हेलो, अगाडि के देखिरहेछौँ हामी? सेन्सर सिस्टम वाला नै देखिरहेछ। एक्चुअली शेयर स्टप गरेर फेरि शेयर गर्नुभयो भने हुन्छ होला। मेरो यो माउसै नचले जस्तो भयो।
अहिले आयो है? अब आयो। यसमा चाहिँ मैले एडा सिस्टममा युज हुने कम्पोनेन्ट्सको थोरै जेनरल डिस्क्रिप्सन दिन खोज्छु है। मेनली त यो अब इनपुट चाहिँ सेन्सरहरू भइहाल्यो, सेन्सर सिस्टम एज ए इनपुट भइहाल्यो। त्यसपछि यो सेन्सरहरूलाई चाहिँ प्री प्रोसेसिङ गरेर एआई प्लेटफर्ममा पठाइन्छ होइन। अनि एआई प्लेटफर्ममा चाहिँ मेसिन लर्निङ अनि त्यही एडभान्स कन्भोल्युसन न्युरल नेटवर्कहरू युज गरेर डिफ्रेन्ट अब्जेक्ट डिटेक्सन एन्ड क्लासिफिकेसन गरिन्छ होइन। यो न्युरल नेटवर्कको बारेमा चाहिँ लास्ट विक पनि प्रेजेन्टेसन भएको थियो होइन। लास्ट विक र त्यो विकभन्दा अगाडि रेमन कोरेला भाइले र त्यसपछि अमीर राजक सरले प्रेजेन्टेसन दिनुभएको थियो। त्यसमा चाहिँ उहाँले चाहिँ अब यो योलो अब्जेक्ट डिटेक्सनहरू पनि देखाउनु भएको थियो होइन। इट इज भेरी इन्ट्रेस्टिङ। त्यस्तै अल्गोरिदम युज गरेर चाहिँ अनि अब्जेक्ट डिटेक्सन एन्ड क्लासिफाई गर्ने भयो एआई प्लेटफर्ममा। त्यसपछि सेन्सर फ्युजन युनिट हुन्छ अन द टप अफ द्याट। अनि सेन्सर फ्युजनको काम चाहिँ के हो भनेदेखि सबै सेन्सरको आउटपुटमा चाहिँ आफ्नै एक्युरेसी हुन्छ। कसैको एक्युरेसी लो हुन्छ, कसैको हाई हुन्छ होइन। जस्तै मैले यहाँ सेन्सर कम्पेरिजन टेबल देखाएको छु राइट साइडमा। तपाईँले अब्जेक्ट डिटेक्सनको लागि हेर्नुभयो भनेदेखि चाहिँ क्यामेराको चाहिँ अब्जेक्ट डिटेक्सन लाइडार र राडारको भन्दा एक्युरेसी लो हुन्छ है। त्यस्तै गरी अब्जेक्ट क्लासिफिकेसनको लागि हेर्नुभयो भने चाहिँ फेरि क्यामेराको चाहिँ एक्युरेसी हाई हुन्छ, तर लाइडारको चाहिँ अलिकति लो हुन्छ र राडारको झनै कम हुन्छ होइन। त्यस्तै डिस्टेन्स इस्टिमेसनको हेर्नुभयो भनेदेखि चाहिँ इभन स्टिरियो क्यामेरा युज गरे पनि लाइडारकै एक्युरेसी बढी हुन्छ है। त्यस्तै गरी अब्जेक्ट एज प्रिसिजनको लागि चाहिँ फेरि क्यामेरा बढी एक्युरेट भयो। त्यस्तै गरी तपाईँले ब्याड वेदर कन्डिसनमा हेर्नुभयो भनेदेखि क्यामेरा र लाइडार दुइटैको चाहिँ पर्फर्मेन्स लो हुन्छ होइन। त्यो बेलामा चाहिँ फेरि राडारको पर्फर्मेन्स हाई हुन्छ होइन। त्यस्तै गरी पोर लाइटनिङ कन्डिसनमा पनि क्यामेरा चाहिँ अब प्यासिभ सेन्सर भएको भएर यसको त्यति राम्रो पर्फर्मेन्स हुँदैन लाइडारको र राडारको भन्दा होइन। अनि हुन त यसमा अरू के यो आइआर क्यामेराहरू पनि छ, तर इट्स नट एज गुड एज लाइडार है। त्यही भएर सेन्सर फ्युजनले चाहिँ अब यो सबैको एक्युरेसीसँग डिपेन्डेन्ट गरेर सिम्पल इन्ट्युटिभ टर्ममा चाहिँ वेटेड एभरेजिङ गरेर चाहिँ यसले बेस्ट इस्टिमेसन दिन्छ होइन। यसको लागि चाहिँ अब कालमान फिल्टर पनि युज हुन्छ होइन। कालमान फिल्टरले चाहिँ अब्जेक्ट ट्र्याकिङ र अब्जेक्ट प्रेडिक्सनको लागि पनि कालमान फिल्टर युज भएको हुन्छ है। अनि त्यस्तै गरी यो सेन्सर फ्युजन युनिट चाहिँ कन्भोल्युसन न्युरल नेटवर्कबाट पनि गरिन्छ होइन। सो इट क्यान बी जस्ट वान एडिसनल लेयर इन कन्भोल्युसन न्युरल नेटवर्क। अनि अब यो सेन्सर फ्युजनबाट आएको आउटपुट चाहिँ त्यसपछि भेहिकल कन्ट्रोल युनिटमा जाने भयो र भेहिकल कन्ट्रोल युनिटमा चाहिँ अब एडासको फङ्सनहरू चाहिँ यहाँ इम्प्लिमेन्ट गरिन्छ भेहिकल कन्ट्रोल युनिटमा होइन। जस्तै इमर्जेन्सी ब्रेकिङ गर्नु छ भनेदेखि यसले डिस्टेन्स सर्टेन थ्रेसोल्ड भन्दा कुनै भेहिकल अगाडि छ र सर्टेन थ्रेसोल्ड डिस्टेन्स भन्दा कम छ भन्ने बित्तिकै यसले चाहिँ ब्रेक लगाउने कन्ट्रोल गर्ने भयो होइन। फङ्सनहरूको बारेमा चाहिँ अलिकति की फङ्सनहरू चाहिँ म यसपछि अर्को स्लाइडहरूमा प्रेजेन्ट गर्छु होइन। त्यस्तै गरी यहाँ अर्को ब्लक देखाइएको छ जिएनएसएस जिपिएसको बारेमा त मैले अघि पनि थोरै भनिहालेँ होइन। पोजिसनिङको लागि जिपिएस चाहियो, त्यस्तै गरी डिजिटल म्याप चाहिने हुन्छ होइन नेभिगेसनको लागि। त्यस्तै गरी V2X होइन, V2X चाहिँ अब कम्युनिकेसनको लागि विदाउट V2X चाहिँ अहिलेसम्म चाहिँ यो स्ट्यान्डअलोन सिस्टम छ भनेदेखि V2X भइसकेपछि चाहिँ सेम लाइक यसले चाहिँ कम्प्युटरलाई नेटवर्किङको पावर दिएको जस्तै भयो होइन। त्यो ट्राफिक इन्फर्मेसनहरू को लागि चाहिँ अनि त्यसपछि लोकल हजार्डहरू यसको लागि चाहिँ V2X सिस्टम युज गरिन्छ है।
अनि जस्तै यसमा चाहिँ कोअपरेटिभ ADAS भन्ने सिस्टम पनि छ, जस्तै अब लेन चेन्ज इन्टेन्सनहरू यो सबै B2B कम्युनिकेसनमा पर्छ, यिनीहरू चाहिँ लेन चेन्ज इन्डिकेसन एसेक्ट्राहरूको लागि चाहिँ। त्यसै गरी इन्फोटेनमेन्ट ब्लक चाहिँ यहाँ देखाइएको छ होइन। इन्फोटेनमेन्टमा चाहिँ अब इन्फर्मेसन प्लस इन्टरटेनमेन्टबाट इन्फोटेनमेन्टले बनाइएको हो होइन। अब इन्टरटेनमेन्ट त आफ्नो ठाउँमा छँदैछ, जस्तै ट्राफिक जामहरू हुँदाखेरि भिडियोहरू प्ले गर्न मिल्ने, अनि त्यसपछि म्युजिकहरू आफ्नो ठाउँमा भइहाल्यो। इन्फर्मेसन पार्टमा चाहिँ अब ट्राफिक साइनहरू जुन डिटेक्ट भएको छ, ट्राफिक रोड साइनहरू, यिनीहरू चाहिँ डिस्प्ले गर्ने भयो होइन। अनि यो वार्निङ एकोस्टिक भिजुअल वार्निङहरू पनि यो अगाडि डिस्प्लेमा इन्स्ट्रुमेन्ट क्लस्टर भन्छ होइन, अथवा हेड अफ डिस्प्लेमा डिस्प्ले गराउने, जस्तै नाइट भिजनको बेलामा चाहिँ अगमेन्टेड रियालिटी अगाडि हेड अफ डिस्प्लेमा देखाउने, यस्तो चाहिँ इन्फोटेनमेन्ट ब्लकले काम गर्छ है। केही क्वेसन छ यसमा? एउटा क्वेसन आएको छ समीपको। अँ, In any case, are the information or data regarding false detection are utilized to improve accuracy? अब यो फल्स डिटेक्सन भनेको चाहिँ एउटा छुट्टै च्याप्टर भयो होइन। अब स्ट्याटिस्टिक्सबाट अब त्यो एक्युरेसी चाहिँ एज अ होल एउटा प्यारामिटर युज गरेर गरिन्छ त्यसमा चाहिँ मेरो नलेजमा। इन्टरफेरेन्स, हाउ इज इन्टरफेरेन्स ह्यान्डल? इन्टरफेरेन्स भन्नाले कहाँको इन्टरफेरेन्स हो यो? आशिषले माइक अनम्युट गरेर मैले माइकबाट सोधेँ। जस्तो अब मल्टिपल भेहिकलहरूले त्यो रेडार टेक्नोलोजी युज गर्दाखेरि तिनीहरू बिचमा इन्टरफेरेन्स हुने चान्स हुँदैन छेउछेउको भेहिकलहरूले? त्यो जस्तो डिस्टेन्स बाई 2 भयो होइन, अर्को भेहिकलले ट्रान्समिट गरेको रेडार युज गर्दा चाहिँ कसरी ह्यान्डल हुन्छ क्या त्यो? यो त अब पुरै यो चाहिँ अब इन्टरफेरेन्स त छुट्टै टपिक अफ डिस्कसन नै होला होइन। मेनली यो चाहिँ अब सर्ट रेन्ज कम्युनिकेसन, राडारको सर्ट रेन्ज कम्युनिकेसनहरूमा त्यसको लागि इन्टरफेरेन्सको लागि त अब त्यो डिफ्रेन्ट मेकानिजम, कम्युनिकेसन टेक्नोलोजीकै मेकानिजमहरू छ नि, त्यो चाहिँ कम्प्लिटली अब कम्युनिकेसन लेयरमै हुने कुराहरू भयो होइन। यो चाहिँ मेरो डिस्कसन चाहिँ अन द टप अफ द्याट होइन। इन्टरफेरेन्सको लागि सायद मैले पहिलाको कुराहरू त बिर्सिसकेँ, कम्युनिकेसन टेक्नोलोजीको कुराहरू होइन। त्यो त तिमीलाई नै बढी थाहा होला सायद। ओके, थ्याङ्क यू। ठिकै छ, अब नेक्स्ट च्याप्टरमा जाउँ होइन। अघि एउटा क्वेसन आएको थियो लाइडारको बारेमा होइन। यो चाहिँ अब लाइडार भर्सेस क्यामेराको मा मैले अब यो एउटा इन्ट्रेस्टिङ प्रसङ्ग यहाँ निकाल्न खोजेँ होइन। एलन मस्क टेस्लाको सिइओले चाहिँ एनीवन रिलाइङ अन लाइडार इज डुम्ड भनेर भनेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ कम्प्लिट यो लाइडार भर्सेस क्यामेराको ठुलो डिबेट भएको छ अटोमोटिभ इन्डस्ट्रीमा है। अनि एलन मस्कको भनाइअनुसार चाहिँ अब ह्युमेनले चाहिँ आफैले मात्र कम्प्लिटली ड्राइभ गर्न सक्छ भने फुल अटोनोमस भेहिकल सिस्टममा पनि कम्प्लिटली क्यामेरा बेस्ड सिस्टमले मात्रै काम गर्न सक्छ भन्ने उसको अब फिलोसफी भनौँ न, फिलोसफी छ होइन। त्यही भएर टेस्लाको मोडलहरूमा चाहिँ दे युज लट अफ क्यामेराज एराउन्ड द कार टु डिटेक्ट द कम्प्लिट 360 डिग्री इन्भाइरोमेन्ट है। अनि यो कम्पेरिजनको लागि चाहिँ मैले पनि थोरै कम्पेरिजन गरेर यहाँ प्रेजेन्ट गर्न चाहेँ होइन। लाइडारको चाहिँ कस्तो भनेदेखि लाइडारको डाटा चाहिँ इट्स इजी टु प्रोसेस है कम्पेरिटिभली इमेज होइन। यो चाहिँ डाइरेक्टली अब पोइन्ट क्लाउडमा आउने भएको भएर होइन। जस्तै लाइडारको कोअर्डिनेट सिस्टममा अथवा भेहिकलको कोअर्डिनेट सिस्टममा XYZ कोअर्डिनेट सिस्टममा लाइडारले चाहिँ अलरेडी यो पर्टिकुलर X1 Y1 Z1 मा चाहिँ पोइन्ट छ अथवा छैन भनेर उसले अलरेडी भन्न सक्छ होइन। त्यो हुने बित्तिकै इट्स भेरी इजी टु प्रोसेस होइन। इन्ट्युटिभली पनि सोचौँ भनेदेखि यो इमेज तपाईँलाई जुन मैले देखाइरहेको छु, यो इमेजलाई चाहिँ
गुगलको इमेज हो होइन। यो इमेजमा चाहिँ यो कलर चाहिँ हाम्रो भिजुअलाइजेसनको लागि कलर म्यापिङ गरिएको छ होइन, हाइटको आधारमा। जुन चाहिँ पोइन्टहरूमा धेरै हाइट छ त्यसलाई चाहिँ यसले ग्रिन देखाएको छ भने हाइट कम भएकोलाई रेड देखाइरहेको छ होइन। अब तपाईँले टप भ्यूबाट हेरेर यो सर्टेन हाइट भन्दा कम भएकोलाई फिल्टर आउट गरिदिनु भयो भने होइन, सपोज XY कोअर्डिनेट सिस्टममा जेड इक्वल्स टु सपोज यो कारको टप अफ हाइटबाट -1 मिटर जेड कोअर्डिनेट हुने सबै पोइन्टलाई फिल्टर आउट गर्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँले टप भ्यूबाट हेर्नुभयो भनेदेखि कहाँ अब्जेक्ट छ छैन भनेर अलरेडी थाहा भइसकेको हुन्छ होइन। त्यसपछि यसरी चाहिँ यसलाई फ्री स्पेस डिटेक्सन गर्न धेरै सजिलो हुन्छ है लाइडरको हेल्पबाट चाहिँ। तर यसको अर्को पोजिटिभ पोइन्ट भने चाहिँ यसको इजी प्रोसेसिङ भइसकेपछि यसको पावर कन्जम्सन पनि लो भयो र यसको मेजरमेन्ट चाहिँ एकदमै एक्युरेट हुन्छ है। तर यो चाहिँ न्यू टेक्नोलोजी भएको भएर इट्स भेरी एक्सपेन्सिभ होइन। अहिलेको कमर्सियल प्रडक्टमा चाहिँ अहिलेसम्म लाइडार भनेको मेरो नलेजमा चाहिँ औडीको A8 र A6 मोडल मात्र युज भएको छ यो है। तर यो चाहिँ डेभलपमेन्ट फेजमै छ धेरै जस्तो गुगल कारहरू तपाईँहरूले हेर्नुभयो भने उनीहरूले चाहिँ सुरुदेखि नै लाइडर युज गरेको छ, तर यो सबै R&D फेजमै छ होइन। त्यस्तै गरी यसको अर्को ड्रब्याक भने चाहिँ रिजोल्युसन एकदमै कम छ। यसको रिजोल्युसन एकदमै कम भएको हुनाले गर्दाखेरि यो चाहिँ टेक्स्टहरू रिड गर्न चाहिँ यसले सक्दैन। जस्तै ट्राफिक साइनहरू डिटेक्ट गर्नु पर्यो, अझै यो युरोपमा चाहिँ होइन स्पेसली ट्राफिक स्पिड लिमिटहरूको तलपट्टि पनि सप्लिमेन्टरी साइनहरू हुन्छ जुन चाहिँ टेक्स्ट फर्ममा हुन्छ कम्प्लिटली होइन। यो सबै डिटेक्ट गर्नलाई चाहिँ लाइडारले सक्दैन, त्यसको लागि चाहिँ क्यामेरा नै चाहिने हुन्छ। अब क्यामेराको कुरा गर्दाखेरि चाहिँ क्यामेरा सिस्टम्स आर भेरी इकोनोमिक होइन, यो चाहिँ एकदमै सस्तो हुन्छ र यो चाहिँ एकदमै म्याच्योर टेक्नोलोजी पनि हो। कम्प्युटर भिजन मेसिन लर्निङ अल्गोरिदमहरू चाहिँ धेरै म्याच्योर भइसकेको छ अहिले होइन। र यसको चाहिँ रिजोल्युसन एकदमै हाई भएको हुनाले एकदमै डिटेल्ड अब्जेक्ट क्लासिफिकेसनहरूको लागि चाहिँ क्यामेरा चाहिने नै हुन्छ है। जस्तै यो सिम्पल इक्जाम्पल चाहिँ ट्राफिक साइनहरू नै भनौँ। तर डाउन साइडमा चाहिँ यसको एकदमै इन्टेन्सिभ प्रोसेसिङ चाहिने हुन्छ होइन। जस्तै यो एउटा इक्जाम्पल इमेज चाहिँ फ्रन्ट क्यामेराको देखाइएको छ होइन। अब फुल 360 डिग्री पर्सेप्सनको लागि मल्टिपल क्यामेराहरू युज गरेर तिनीहरू सबैलाई कम्बाइन गरेर त्यसपछि अब 3D कम्प्लिट पर्सेप्सनको लागि चाहिँ एकदमै धेरै न्युरल नेटवर्कहरू चाहिन्छ है। न्युरल नेटवर्कको आर्किटेक्चर चाहिँ एकदमै हेभी हुन्छ त्यसको लागि। त्यही भएर यसको चाहिँ एकदमै हाई पावर कन्जम्सन हुन्छ। तर अहिले चाहिँ स्लोली होइन अब लाइडारहरू पनि बिस्तारै सस्तो हुँदैछ र अन द अदर साइड क्यामेराको चाहिँ पनि यो प्रोसेसिङहरू चाहिँ पावर कन्जम्सनहरू चाहिँ कम हुँदैछ होइन। अब यो अटोमोटिभमा चाहिँ एम्बेडेड सिस्टम युज गर्नु पाएको, यो एम्बेडेड सिस्टम बेस्ट भएको हुनाले प्रोसेसिङ चाहिँ एकदमै इन्टेन्सिभ प्रोसेसिभ भएको चाहिँ नेगेटिभ हुन्छ होइन एम्बेडेड सिस्टम भएको भएर। तर अब बिस्तारै चाहिँ यसको प्रोसेसिङ अहिले चाहिँ हाई एन्ड एम्बेडेड सिस्टमहरू पनि आइसकेको छ जसले चाहिँ एकदमै हेभी प्रोसेसिङ गर्न सक्छ होइन। जस्तै एक्जाम्पलको लागि चाहिँ मोबाइल आई भन्ने कम्पनी सायद धेरैले सायद सुन्नुभएको छ होला। मोस्ट अफ द अहिले ओइएमहरू हुन्छ नि फोल्क्सवागनहरू जस्तै ठुलो ओइएमहरूले चाहिँ यो क्यामेराको लागि चाहिँ मोबाइल आई कम्पनी जुन चाहिँ इजरायल बेस्ड कम्पनी छ अहिले चाहिँ इन्टेलले एक्वायर गरिसक्यो क्या त्यो कम्पनीलाई। त्यो मोबाइल आईकै क्यामेरा युज भएको हुन्छ होइन। उसले चाहिँ डाइरेक्टली अन चिपमै यो कम्प्युटर भिजन प्रोसेसरहरू एकदम लो पावरमा बनाइसकेको छ है, त्यो युज गर्छ। त्यही भएर क्यामेरा र लाइडर दुइटै टेक्नोलोजी चाहिँ अहिले एकदमै ग्रोइङ नै छ र फ्युचरमा चाहिँ मेरो विचारमा अफकोर्स यो दुइटै सेन्सरहरू चाहिन्छ होइन, किनकि फुल अटोनोमसको लागि चाहिँ यु निड मोर रिडन्डेन्सी होइन अनि मोर एक्युरेसी। ठिक छ, अब नेक्स्ट च्याप्टरमा जान्छु म।
क्वेसन कुनै छ भने यसको म लिइहाल्छु है। एउटा क्वेसन आछ है। When you say LiDAR system uses a lot of power, can you give me a ballpark estimate of power used by LiDAR versus power used by traversing? यो चाहिँ रियाम XTG ले सोध्नु भएको छ। यो डिटेल चाहिँ अब यो चाहिँ मेरो प्रेजेन्टेसनको स्कोप भन्दा बाहिर नै छ हैन, अनेस्टली भन्छु म। मैले चाहिँ जेनरल इन्फर्मेसनहरु नै कलेक्ट गर्नु भनेको हो, किनकि म टिपिकली सेन्सर सिस्टम भित्रै चाहिँ काम गर्दिन अहिले पनि हैन। हाई लेभल सिस्टममा काम गर्ने भएको भएर यसको चाहिँ मलाई आइडिया भएन। यस्तो क्वेसन चाहिँ मेबी कुनै लाइडार स्पेशलिस्टले नै एन्सर दिन सक्ला है। ठिक छ, अब हामी टिपिकल एडास फिचरकोमा जाउँ हैन। यहाँ चाहिँ मैले अहिलेको स्टेट अफ आर्ट टेक्नोलोजी अनुसार एभाइलेबल एडास फङ्सनहरु थोरै डिस्क्राइब गर्न कोसिस गर्छु हैन। जस्तै स्टार्ट गरौँ सिम्पल फ्रन्ट कोलिजन वार्निङ सिस्टमबाट हैन। फ्रन्ट कोलिजन वार्निङ सिस्टममा चाहिँ तपाईको फ्रन्ट क्यामेरा युज भएको हुन्छ हैन। अनि फ्रन्ट क्यामेराले चाहिँ अब अगाडि कुनै अब्जेक्ट डिटेक्ट गर्यो र त्यो अब्जेक्ट चाहिँ तपाईको सेफ डिस्टेन्स भन्दा थ्रेसहोल्ड भन्दा नजिक छ हैन। त्यहाँ सिस्टमले चाहिँ कोलिजन प्रोबेबिलिटी डिटेक्ट गर्ने बित्तिकै चाहिँ उले चाहिँ ड्राइभरलाई वार्निङ दिने भयो हैन। यसलाई चाहिँ फ्रन्ट कोलिजन वार्निङ सिस्टम भन्छ है। त्यसपछि अर्को फङ्सनको कुरा गरौँ, ट्राफिक साइन रेकग्निसन हैन। ट्राफिक साइन रेकग्निसनको लागि पनि फ्रन्ट क्यामेरा नै युज भएको हुन्छ हैन। फ्रन्ट क्यामेराले अघि पनि मैले भनिहालेँ अब एकदम हाई रिजोल्युसन इमेज दिने भएको भएर सिम्पल कलर थ्रेसहोल्डिङहरु अनि त्यसपछि सेप डिटेक्ट गरेर डिफ्रेन्ट किसिमको साइन डिटेक्ट गर्न सक्छ क्यामेराले हैन। त्यसमाथि पनि अप्टिकल क्यारेक्टर रिकग्निसन सिस्टमहरु युज गरेर ट्राफिक के अरे यो स्पिड लिमिटहरु डिटेक्ट गर्न सक्छ है। अनि यस्तो चाहिँ अब डिस्प्ले गराउँछ ड्राइभरलाई हैन। अनि अलि एडभान्स फर्ममा चाहिँ यसले चाहिँ ट्राफिक साइन रिकग्निसन सिस्टमले चाहिँ डाइरेक्टली यो स्पिड लिमिट भन्दा गाडी बढी भइरहेछ भनेदेखि वार्निङ दिने अथवा फुल स्पिड कन्ट्रोल पनि गरिदिने पनि गर्छ है एडभान्स सिस्टममा चाहिँ। त्यसपछि अर्को आयो ब्लाइन्ड स्पट डिटेक्सन हैन। ब्लाइन्ड स्पट डिटेक्सनमा चाहिँ तपाईको धेरैले अब ड्राइभिङ गर्नुहुन्छ भनेदेखि ब्लाइन्ड स्पट तपाईलाई थाहा नै होला हैन। ब्लाइन्ड स्पट डिटेक्सन ब्लाइन्ड स्पट भनेको चाहिँ तपाईहरुले ड्राइभिङ सिटमा बसेर जुन चाहिँ ब्याक मिरर अनि पछाडीको मिररहरुबाट हेर्दाखेरि एउटा पोइन्ट हुन्छ जुन चाहिँ देखिदैन, जुन चाहिँ फिगरमा देखाएको छ हैन। त्यसको लागि चाहिँ पछाडी फर्केर नै हेर्नु पर्ने हुन्छ हैन, जुन चाहिँ क्यान बी डेन्जरस सम टाइम हैन। त्यसले गर्दाखेरि चाहिँ ब्लाइन्ड स्पट डिटेक्सन इज भेरी इम्पोर्टेन्ट फर द एडास इन एडी सिस्टम है। त्यसपछि अर्को नेक्स्ट फङ्सन चाहिँ पार्किङ एसिस्ट हैन। पार्किङ एसिस्टको लागि चाहिँ अल्ट्रासोनिक सेन्सर अथवा नियर फिल्ड अथवा यो सर्ट रेन्जको राडार सेन्सरहरु युज गरेको हुन्छ। र त्यसको लागि चाहिँ नजिकैको अब्जेक्टहरु डिटेक्ट गर्नुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ कतै अब्स्ट्याकल देखेछ युजर ड्राइभरले पार्किङ गर्न खोज्दाखेरि अब्स्ट्याकल देख्यो भने यसले चाहिँ अडियो भिजुअल वार्निङ दिने भयो हैन। अनि यसको एडभान्स फर्म चाहिँ अब पार्किङ पाइलट पनि भन्छ हैन। पार्क पाइलट। पार्क पाइलटमा चाहिँ भेहिकलले आफैले पार्किङ स्लट देखेर अटोमेटिकली आफै पार्किङ गर्ने सिस्टम भयो। त्यसलाई चाहिँ अटो पाइलट सिस्टम भनिन्छ है।
त्यस्तै गरी पार्क हाउस पाइलटको पनि कन्सेप्ट छ। पार्क हाउस पाइलटको कुरा गर्दाखेरि चाहिँ यो सिस्टममा चाहिँ तपाईँले कुनै एउटा पार्किङ हाउसमा अगाडि गएर भेहिकल छोडिदिनु भयो भनेदेखि अटोमेटिकली सिस्टमले चाहिँ एउटा सेफ पार्किङ स्पटमा गएर पार्किङ गरिदिन्छ है। त्यसलाई चाहिँ पार्क हाउस पाइलट भनिन्छ। त्यस्तै गरी अर्को छ नाइट भिजन हैन। नाइट भिजनमा चाहिँ अब लाइडर अनि अरू आइआर क्यामेराहरू युज गरेर नाइटमा पनि वरिपरिको अब्जेक्टहरू डिटेक्ट गरेर ड्राइभरलाई अगमेन्टेड रियालिटीमा भिजुअलाइज गर्ने भयो हैन। त्यस्तै गरी हाइली अटोमेटेड सिस्टममा चाहिँ अब यो कम्पलसरी नै भयो, नाइटमा पनि सबै भिजन चाहिने हुन्छ हैन। अर्को नेक्स्ट चाहिँ इन्टेलिजेन्ट हाइबिम एसिस्टेन्ट सिस्टम। इन्टेलिजेन्ट हाइबिम एसिस्टेन्ट सिस्टममा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईको हाइवेमा तपाईँले गाडी चलाइराख्नु भएको छ र तपाईँले सर्टेन अब स्पिडमा गइराख्नु भएको छ र तपाईँलाई हाइबिम चाहिने कन्डिसन पुग्यो भनेदेखि सिस्टमले आफैले त्यो डिटेक्ट गरेर हैन स्पिड र हाइवेहरू सबै डिटेक्ट गरेर उसले चाहिँ अटोमेटिकली बिमलाई हाई बनाइदिन्छ हैन। र अपोजिट साइडबाट भेहिकल आएको उसले डिटेक्ट गर्यो भने अटोमेटिकली लो बनाइदिन्छ हैन। त्यस्तै गरी तपाईँको भेहिकल चाहिँ स्लोली तपाईँले सिटी एरियातिर ल्याउनु भयो भनेदेखि उसले फेरि अटोमेटिकली लो बिम गरिदिन्छ है। यसलाई चाहिँ इन्टेलिजेन्ट हाइबिम एसिस्टेन्ट सिस्टम भनिन्छ। यस्तै गरी अर्को भयो एडाप्टिभ लाइटनिङ। एडाप्टिभ लाइटनिङमा चाहिँ हाइबिमले चाहिँ अटोमेटिकली हाइबिम र लो बिम गर्ने भयो। यो चाहिँ त्यसको पनि एडभान्स फर्म भयो एडाप्टिभ लाइटनिङ चाहिँ। यसमा चाहिँ तपाईँको कुनै अनकमिङ भेहिकल छ भनेदेखि अनकमिङ भेहिकललाई चाहिँ स्याडोमा पारेर आफ्नो ड्राइभिङ एरियातिर चाहिँ बढी लाइट फोकस गरिदिन्छ हैन। जस्तै आफ्नो हेडलाइटलाई चाहिँ कम्प्लिट बिम फर्म गरेर त्यसरी आफ्नो एरियातिर चाहिँ बढी फोकस अनि त्यसपछि अनकमिङ भेहिकलतिर चाहिँ एकदमै लो बिम बनाइदिन्छ यसले। अर्को भयो ड्राइभर ड्राउजिनेस डिटेक्सन। ड्राइभर ड्राउजिनेस डिटेक्सनमा चाहिँ इन्टरनल क्यामेरा युज गरेर ड्राइभर यदि टायर्ड भयो, ड्राइभर चाहिँ एकदम टायर्ड भयो भनेर उसले चाहिँ वार्निङ दिन्छ हैन। उसले चाहिँ ड्राइभरको विभिन्न फेसियल एक्सप्रेसनहरू आइजको ल्याङ्ग्वेजहरू बुझेर उसले चाहिँ ड्राइभरलाई वार्निङ दिन्छ हैन अथवा ह्याप्टिक फिडब्याक दिन्छ। त्यसै गरी अर्को चाहिँ ट्राफिक लाइट एसिस्टेन्ट सिस्टममा चाहिँ यो चाहिँ V2X बेस्ड सिस्टम हो हैन। यसमा चाहिँ सपोज इमेजिन गर्नुस् तपाईँले गाडी चलाइराख्नु भएको छ र सर्टेन डिस्टेन्स अगाडि चाहिँ नेक्स्ट ट्राफिक लाइट छ भनेदेखि यसको लागि चाहिँ ट्राफिक कन्ट्रोलरहरू युज गरेको हुन्छ। जस्तै यो चाहिँ V2I को इक्जाम्पल भयो। यसमा चाहिँ इन्फ्रास्ट्रक्चरले तपाईँलाई अब नेक्स्ट ट्राफिक लाइटको सिग्नल चाहिँ अहिले चाहिँ रेड अथवा ग्रिन अथवा येलो के छ त्यो दिन्छ भने यसको साथसाथै यसको फ्युचर स्टेटहरू पनि हैन। यति टाइमपछि चाहिँ यो रेड हुँदैछ, यति टाइमपछि चाहिँ यो ग्रिन हुँदैछ भनेर सबै इन्फर्मेसन तपाईँको गाडीलाई दिन्छ हैन। यस्तोलाई चाहिँ ट्राफिक लाइट एसिस्टेन्ट सिस्टम भयो। यसको लागि चाहिँ यो स्प्याट सिग्नल फेज एन्ड टाइमिङ भन्ने प्रोटोकल हुन्छ त्यो युज गरेको हुन्छ। त्यस्तै गरी अरू सिस्टमहरू चाहिँ यो बाँकी सिस्टमहरू चाहिँ म स्लोली अलिकति डिटेलमा नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु है। सायद एउटा क्वेसन छ गरे यहाँ। भरत पाठक ज्यूले सोध्नुभएको छ डज दिस एडास फिचर रिक्वायर हाई स्पिड इन्टरनेट कनेक्सन भनेर हैन। जस्तै अहिलेसम्म चाहिँ यो इन्टरनेटको त मैले कुरा गरेको छैन यसमा अहिलेसम्मको फङ्सनहरूमा चाहिँ यो V2X सिस्टम पनि विदाउट इन्टरनेट सर्ट वेभ
मिडियम मोडल काम गर्छ हैन भेहिकल टु इन्फ्रास्ट्रक्चर यसको लागि चाहिँ इन्टरनेट जरुरी पर्दैन र यसको अरु फिचरहरु त सबै सेन्सर सिस्टमले नै काम गर्ने भयो अब कुरा गरौँ एडाप्टिभ क्रुज कन्ट्रोल एसीसी को है तपाईहरु सायद मैले एजुम गर्छु कि सबैलाई धेरैलाई क्रुज कन्ट्रोल भनेको चाहिँ थाहा होला हैन क्रुज कन्ट्रोलमा चाहिँ गाडीलाई भेहिकललाई एउटै स्पिडमा सेट गरिन्छ हैन एडाप्टिभ क्रुज कन्ट्रोल भनेको चाहिँ क्रुज कन्ट्रोल सिस्टम प्लस यसले चाहिँ सेफ डिस्टेन्स पनि मेन्टेन गर्छ हैन एकछिन म यहाँ के लाइट गर्नु पर्छ जस्तै तपाईं यहाँ चाहिँ मैले यो एसीसी सिस्टमलाई अलि डिटेलमा एक्सप्लेन गर्न खोजेको कारण चाहिँ सायद कम्प्लिट सिस्टम बुझाउनलाई चाहिँ यो एउटा राम्रो इक्जाम्पल होला है अथवा बुझ्नलाई अनि तपाईले यहाँ यो कन्ट्रोल फिडब्याक कन्ट्रोल सिस्टम देखिरहनु भएको छ हैन एउटा त्यो लेफ्ट फिगरमा मैले यहाँ किन ड्र गर्न सकिरहेन ठिकै छ म अब एक्सप्लेन गर्न खोज्छु हैन जुन चाहिँ यो फिडब्याक कन्ट्रोल सिस्टम देखिरहनु भएको छ त्यसमा चाहिँ तपाईले डिजायर्ड स्पिड ड्राइभरले चाहिँ एउटा स्पिड सेट गर्छ त्यो स्पिड चाहिँ डिजायर्ड स्पिड को एज अ इनपुट जान्छ क्रुज कन्ट्रोल सिस्टममा हैन त्यसपछि उले चाहिँ यो फिडब्याक कन्ट्रोल सिस्टम युज गरेर त्यो स्पिड सेट गर्छ गाडीको है अनि अब एडाप्टिभ क्रुज कन्ट्रोलमा चाहिँ सेफ डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने हुन्छ अनि अब युजिङ राडार भेहिकलले चाहिँ अगाडिको गाडीको डिस्टेन्स मेजर गरिरहेको हुन्छ हैन अनि यदि सेफ डिस्टेन्स भन्दा कम छ भनेदेखि जुन चाहिँ भेलोसिटी सेट भएको छ त्यही भेलोसिटीमा गाडीलाई क्रुज कन्ट्रोल मोडमा चलाइराख्छ हैन अनि त्यसपछि यदि यो डिस्टेन्स चाहिँ सेफ डिस्टेन्स भन्दा कम हुने बित्तिकै त्यो चाहिँ डिस्टेन्स मोडमा जान्छ है डिस्टेन्स मोडमा जान्छ र अब चाहिँ भेहिकलको गोल चाहिँ त्यो रिलेटिभ डिस्टेन्स जुन छ त्यसलाई चाहिँ मेन्टेन गर्ने हुन्छ त्यही भएर त्यसको लागि चाहिँ यसले यो क्रुज कन्ट्रोल सिस्टम जुन लेफ्टमा देखाइरहेको छ फिडब्याक कन्ट्रोल सिस्टम यसलाई स्विच अफ गरेर यसलाई स्विच अफ गरेर यसले चाहिँ डिस्टेन्स डिजायर्ड स्पिडको ठाउँमा डिजायर्ड डिस्टेन्स ट्रिगर गरिदिन्छ हैन त्यसपछि डिस्टेन्स मेन्टेन हुन्छ कन्ट्रोल सिस्टमबाट है मैले क्वेशन चाहिँ रिड गर्न सकिरहेको छैन अहिले के भएर म यहाँ क्वेशन लिदिउ रडार गेट बेन्ड फ्रन्ट कारको स्पिडसँग इक्वल भन्न खोजिया हो र फ्रन्ट कारको स्पिडसँग इक्वल भन्न खोजिया हो र सुरजी तपाईले अनम्युट गरेर सोध्नु भयो नि हुन्छ है माइक के भन्न खोज्नु भयो यो डिस्टेन्स चाहिँ मेन्टेन गर्ने हो हैन भेलोसिटी डिस्टेन्स मेन्टेन गर्दा सायद रिलेटिभ भेलोसिटी पनि इक्वल नै हुन्छ होला त्यो केसमा चाहिँ but every vehicle use radar, then there will be bending of radar and misguiding of radar. That like problem is seen. What could be done for that? यो चाहिँ अघि पनि एकजना साथीले क्वेसन गरिसकेको छ हैन यो चाहिँ पुरै कम्युनिकेसन यो चाहिँ सरी यो पुरै यो अलिकति फिजिकल लेयरको कुराहरु भयो हैन यसमा चाहिँ मैले रिसेन्टली काम नगरेको भएर मैले चाहिँ एक्ज्याक्टली भन्न चाहिँ सक्दिन है यसमा चाहिँ सरी फर दैट And if we use the safe driving mode, then the speed of the front vehicle, just say
फ्रन्ट भेहिकलको स्पिड 20 मिटर पर सेकेन्ड छ भने हाम्रो कारको स्पिड पनि 20 मिटर पर सेकेन्ड नै हुने भयो त यस्तै त होइन र अब हुन चाहिँ त्यही नै हुनुहुन्छ लास्टमा किनकि सेफ डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ होइन तपाईँले आफ्नो गाडी चाहिँ मेरो गाडी चाहिँ 80 किलोमिटर पर आवरमा छ तर सेफ डिस्टेन्स मेन्टेन गर्नलाई अगाडिको गाडी चाहिँ सपोज 20 किलोमिटर पर आवरमा छ भनेदेखि त मैले गएर कोलिजन गरिदिन्छु होइन त्यो भएको भएर सेफ डिस्टेन्स पुग्ने बित्तिकै मेरो गाडीले चाहिँ अब त्यो डिस्टेन्स मेन्टेन गर्न खोज्दाखेरि रिलेटिभ भेलोसिटी दुईटाको रिलेटिभ भेलोसिटी 0 नै बनाउनु पर्ने हुन्छ होइन किन एउटै डिस्टेन्स त सेभ गर्नु पर्यो त्यही भएर त्यो केसमा चाहिँ इगो कारको पनि अगाडिकै कारकै भेलोसिटी हुन्छ होइन अगाडिको कारले एक्सेलरेट नगरेसम्म उसलाई नै फलो गर्ने हो त्यो केसमा चाहिँ अब त्यही भएर यसको केसमा चाहिँ लेन चेन्जको कन्सेप्ट पनि छ होइन त्यसपछि म नेक्स्टमा आउँछु अनुप यो क्रुज कन्ट्रोलको बारेमा छोटो सोधिहालेँ मैले यो क्रुज कन्ट्रोल मात्रै हुँदाखेरि चाहिँ ड्राइभरले ब्रेकिङको कन्ट्रोल लिनु पर्यो होइन त रिलेटिभ डिस्टेन्स चाहिँ ड्राइभरको उसमा भयो रेस्पोन्सिबिलिटी त्यो चाहिँ कम्प्लिटली त्यही नै हो क्रुज कन्ट्रोल भएपछि चाहिँ त्यसलाई सेफ बनाउनलाई नै एडेप्टिभ क्रुज कन्ट्रोलको सिस्टम कन्सेप्ट आएको हो होइन नत्र त मैले 80 मा चलाइरहेको छु अगाडिको 50 छ भने एट सम पोइन्ट मैले उसलाई गएर ठोकिदिन्छु होइन त्यही भएर अब डिस्टेन्स भन्दा अगाडि नै इट विल रिड्युस द डिस्टेन्स एन्ड मेन्टेन द डिस्टेन्स रिड्युस स्पिड सरी अनि फ्रन्ट कारले डिरेक्सन चेन्ज गर्यो भने त्यो बेलामा के हुन्छ नि अब यो जुन चाहिँ डिस्टेन्स मेजर गरिरहेको छ उसले चाहिँ आफ्नो लेनमा मेजर गरिरहेको हुन्छ होइन यस आफ्नो लेनमा मेजर गरिरहेको हुन्छ अर्को लेनको चाहिँ अब आफ्नो लेन फ्री छ भनेदेखि त ऊ फेरि त्यसपछि फेरि भेलोसिटी मोडमा जान सक्यो होइन किनकि अगाडि सेफ डिस्टेन्समा कुनै पनि छैन कोही पनि कार छैन भनेदेखि जान सक्यो होइन तर यसको अलिकति एडभान्स कन्सेप्ट चाहिँ जस्तै अर्को लेनबाट आफ्नो लेनमा फेरि गाडी पनि आउन सक्ने भयो होइन त्यसको लागि चाहिँ अब अर्को गाडी यता आउन सक्छ कि सक्दैन भनेर प्रेडिक्सन गरेर फेरि सेफ डिस्टेन्स मोडमा जानुपर्ने हुन्छ त्यस्तो केसमा चाहिँ मेरो माउस टाइममा ठिक छ अब म अर्को फङ्सनमा जान्छु होइन यो चाहिँ लेन एसिस्ट लेन एसिस्ट सिस्टमले चाहिँ सिम्पली के गर्छ भनेदेखि तपाईँको यसमा चाहिँ लेन डिपार्चर वार्निङ भन्ने सिस्टम हुन्छ होइन यसमा चाहिँ लेन डिपार्चर वार्निङले चाहिँ यदि भेहिकल आफ्नो लेनभन्दा बाहिर जान खोज्यो होइन लेनको एजतिर पुग्यो भन्ने बित्तिकै यसले चाहिँ भिजुअल र अडिबल वार्निङ दिन्छ होइन अथवा ह्याप्टिक फिडब्याक दिन्छ स्टियरिङ व्हिलमा होइन त्यसपछि अर्को चाहिँ लेन किपिङ एसिस्ट फङ्सनले चाहिँ भेहिकल चाहिँ आफ्नो लेनमा बसोस् भनेर इन्स्योर गर्ने हो होइन त्यस अनुसारको जस्तै लेन सेन्टरिङ युज गर्छ होइन लेन सेन्टरिङमा चाहिँ गाडीलाई चाहिँ लेनको बिचमा राख्न खोज्छ त्यसको लागि चाहिँ अब लेन डिटेक्सन भइहाल्यो त्यसपछि लेन डिटेक्सनको साथसाथै यसले चाहिँ लेन विथ पनि मेजर गर्नुपर्ने हुन्छ होइन लेन विथ मेजर गरेर आफ्नो भेहिकलको कोअर्डिनेट सिस्टमबाट लेफ्ट व्हिलभन्दा लेफ्टमा कतिको डिस्टेन्स छ होइन राइट व्हिलभन्दा राइटमा कतिको डिस्टेन्स छ होइन त्यो मेजर गरेर उसले चाहिँ गाडीलाई चाहिँ सेन्टर अफ लेन राख्न खोज्छ होइन यो दुईटा प्यारामिटर लेफ्ट लेन विथ र राइट लेन विथ युज गरेर उसले चाहिँ फेरि ब्याक टु त्यही फिजिकल त्यही फिडब्याक कन्ट्रोल सिस्टममा दिने भयो क्रुज कन्ट्रोल सिस्टममा जस्तै यसमा चाहिँ अब ल्याटरल डिस्टेन्स युज हुने भयो त्यसपछि गाडी चाहिँ सेन्ट्रल लेनमा बसिरहेको छ होइन त्यसपछि चाहिँ र यसमा अर्को एडिसनल पोइन्ट जस्तै अब लेन डिटेक्सनको कुरा गर्दाखेरि चाहिँ लेन मार्किङहरू छ भने चाहिँ उसले लेन मार्किङ डिटेक्ट गरेर आफ्नो लेन थाहा पाउने भयो त्यस्तै गरी लेन मार्किङ छैन भने चाहिँ सिस्टमले चाहिँ रोड एजहरू डिटेक्ट गर्नुपर्ने भयो हुन्छ होइन यस्तै गरी लेन चेन्ज एसिस्ट है
लेन चेन्ज एसिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज ड्राइभरले लेन चेन्ज गर्न खोज्यो भनेदेखि हैन तपाईको सेन्सर सिस्टमले चाहिँ पछाडिबाट कुनै जस्तै यो चाहिँ मैले इक्जाम्पल दिइरहेको छु टु लेन सिस्टममा है टु लेन सिस्टममा तपाईले लेन चेन्ज गर्न खोज्नु भयो भनेदेखि पछाडिको क्यामेरा अथवा राडारले चाहिँ हैन पछाडिको भेहिकल र त्यसको भेलोसिटी डिटेक्ट गर्ने भयो त्यसपछि दुईटाको रिलेटिभ भेलोसिटी क्याल्कुलेट गरेर लेन चेन्ज गर्दाखेरि कोलिजन हुने प्रोबेबिलिटी देख्ने बित्तिकै उसले चाहिँ ड्राइभरलाई फिडब्याक दिएर आफैले कन्ट्रोल लिएर ब्याक टु आफ्नो लेनमै पुश गरिदिन्छ सिस्टमले है त्यस्तै गरी ड्राइभरले लेन चेन्ज गर्न खोज्दाखेरि अब ब्लाइन्ड स्पटमा नदेखेर लेन चेन्ज गर्न खोज्दाखेरि पनि सिस्टमले चाहिँ ब्लाइन्ड स्पटमा भेहिकल डिटेक्ट गरेर आफैले लेन चेन्ज गरिदिन्छ लेन ब्याक टु आफ्नै लेनमा फर्काइदिन्छ है अब यसको एडभान्स फर्म चाहिँ एसिसी सँग कम्बाइन गरेर हैन अटोमेटिक लेन चेन्ज सिस्टम यसमा चाहिँ अघि एकजना भाइले पनि सोधेको थियो अब मेरो भेहिकल चाहिँ 80 km/h मा छ र अगाडिको भेहिकल चाहिँ 20 मात्र छ भने चाहिँ मैले अब ओभरटेक गर्नुपर्ने हुन्छ हैन त्यसको लागि चाहिँ लेन चेन्ज गर्नु पर्यो त्यसपछि यो लेन चेन्ज एसिस्ट सिस्टम र एसिसी युज गरेर अब चाहिँ उसले अब कताबाट ओभरटेक गर्ने हो डिपेन्डिङ अपन कन्ट्री हैन अब राइट साइडमा कुनै पनि पछाडी कुनै पनि भेहिकल देखेको छैन टु लेन सिस्टममा भनेदेखि लेन चेन्ज गर्न यो सेफ छ भनेदेखि अब उसले चाहिँ लेन चेन्ज पनि गर्न सक्ने भयो यसलाई चाहिँ अटोमेटिक लेन चेन्ज सिस्टम भनिन्छ हैन अब यो अटोमेटिक लेन चेन्ज अनि त्यसपछि अटोमेटिक क्रुज कन्ट्रोल हुने बित्तिकै चाहिँ तपाईको हाइवेमा चाहिँ अलमोस्ट इट्स लाइक अटोनोमस ड्राइभिङ है एउटा क्वेशन के हजुर वान क्वेशन है हजुर क्वेशन के लेख्नु भएको छ एउटा क्वेशन सोधे है हजुर भन्नुस् न हेलो हजुर सुनिरहेछु भन्नुस् न सुनिरहेछु भन्नुस् के क्वेशन हो ओके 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 हैन अब मैले भन्छु ओके जस्तै जति स्टेट तपाईको अडियो ब्रेक भयो सरी फर इनकन्फिडेन्स मेरो नेटवर्क गएको थियो है जस्तै हाम्रो तपाईको चाहिँ टर्निङहरु रोड हुन्छ नि टर्निङ रोडहरुमा चाहिँ यसले कसरी काम गर्छ विभिन्न किसिमको च्यालेन्जहरु त हुन्छ अवश्य पनि हैन टर्निङ रोडको लागि चाहिँ अब यो अहिलेसम्म चाहिँ अब यो मैले म्यापहरुको कुरा गरेको छैन हैन म्यापहरु पनि युज गर्नुपर्ने हुन्छ अनि अब कोअपरेटिभ V2V बाट पनि उले अगाडिको भेहिकल पछाडिको भेहिकलहरुले आफ्नो लोकेसनहरु भेलोसिटीहरु पठाइरहेको हुन्छ अनि यसरी चाहिँ आफ्नो पर्सेप्सन बढाएको हुन्छ अनि कर्बमा हैन किनकि कर्बमा चाहिँ तपाईको पुरै आफ्नो लोकल सेन्सर सिस्टमले सबै पर्सेप्सन गर्न सकिदैन इन्भाइरोमेन्टको हैन त्यसको लागि चाहिँ त्यही कम्युनिकेसन युनिटहरु युज गर्नुपर्ने हुन्छ है त्यो म अहिले सायद मैले यो अर्को एडी सिस्टमको आर्किटेक्चर गर्दाखेरि अलिकति डिटेलमा बुझाउन सक्छु होला त्यो चाहिँ ठीक छ अब म नेक्स्ट च्याप्टरमा जान्छु हैन अर्को चाहिँ अब अटोनोमस इमर्जेन्सी ब्रेकिङ हैन यसमा चाहिँ अब मेनली सेफ्टी क्रिटिकल फंक्सन हो यो चाहिँ हैन अनि ह्युमनको नर्मल रिएक्सन टाइम चाहिँ 1 सेकेन्ड मात्र 1 सेकेन्ड हुन्छ हैन त्यही भएको भएर कुनै केसमा चाहिँ 1 सेकेन्ड क्यान बी
नट इनफ है। जस्तै तपाईँ सिटीमा ड्राइभ गरिराख्नु भएको छ र सडनली कुनै बच्चाले बाटो काटिदियो भनेदेखि चाहिँ ड्राइभरले रियाक्ट गर्नुभन्दा अगाडि चाहिँ नराम्रो घटना घटिसकेको हुनसक्छ होइन। त्यही भएको भएर दिस इज भेरी सेफ्टी क्रिटिकल फङ्सन। यसले चाहिँ अब आफ्नो अगाडि चाहिँ कुनै पेडेस्ट्रियन अथवा कुनै भेहिकल अथवा कुनै पनि पिआरयु भन्छ होइन, भलनरेबल रोड युजरहरू देख्ने बित्तिकै यसले चाहिँ विदिन अ मिली सेकेन्ड रियाक्ट गरिहाल्छ है र ब्रेक लगाइहाल्छ ड्राइभरले कुनै एक्सन लिएन भने, अथवा ड्राइभरको एक्सन पुगेन भनेदेखि पनि यसले चाहिँ अझै डाइनामिक ब्रेक सपोर्ट भन्छ, डाइनामिक ब्रेक सपोर्ट युज गरेर भेहिकललाई कम्प्लिटली स्टप गरिदिन्छ है क्रिटिकल केसमा। यस्तो सिस्टमलाई चाहिँ अटोनोमस इमर्जेन्सी ब्रेकिङ भनिन्छ होइन। अब चाहिँ विदिन फ्यु इयर्स चाहिँ यो चाहिँ लगभग कम्पलसरी सिस्टम नै हुने सुनेको छु मैले, अटोनोमस इमर्जेन्सी ब्रेकिङ सिस्टम चाहिँ। यो चाहिँ लोकल हजार्ड इन्फर्मेसन फङ्सन भयो होइन। यसमा चाहिँ यही अघि एकजना भाइले चाहिँ कर्डको कुराहरू पनि गरिहाल्यो होइन। जस्तै यस्तो कर्डको कन्डिसनमा चाहिँ सेन्सर सिस्टमले पर्सिभ गर्नुभन्दा अगाडि नै एक्सिडेन्ट भइसक्ने केस हुनसक्छ होइन। त्यही भएको भएर सर्टेन ठाउँमा एक्सिडेन्ट भयो भने चाहिँ त्यस्तो एक्सिडेन्ट प्रोबेबल ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर भेहिकलले एक्सिडेन्ट हुने बित्तिकै मेसेज ब्रोडकास्ट गर्न सक्छ होइन। र त्यो इन्फ्रास्ट्रक्चरले चाहिँ नजिकैको भेहिकलहरूलाई इन्फर्मेसन पास गर्छ होइन। अनि यो नजिकैको भेहिकलहरूले चाहिँ को डिस्प्लेमा चाहिँ यति मिटर अगाडि चाहिँ एक्सिडेन्ट भइरहेछ भन्ने यस्तो इन्फर्मेसन पाउँछ है। यो चाहिँ अब भेहिकल टु भेहिकल बेस्ड हुनसक्ने भयो, अथवा भेहिकल टु इन्फ्रास्ट्रक्चर बेस्ड भयो, अथवा यसपछि चाहिँ स्लोली अब क्लाउड बेस्डमा पनि जाँदैछ होइन। यो क्लाउड बेस्ड को लागि चाहिँ अनि 5G को टेक्नोलोजी चाहिने हुन्छ होइन, एकदमै फास्ट, एकदमै ल्याटेन्सी कम भएको। सायद 3 विक्स अगाडि चाहिँ आशिषले प्रेजेन्टेसन दिएको थियो 5G मा, र उसले ल्याटेन्सीलाई एकदमै फोकस गरेको थियो होइन, लेस देन 1 मिली सेकेन्ड हुने 5G। किनभनेदेखि यस्तो यो अटोमोटिभ सिस्टमहरूमा चाहिँ मिली सेकेन्डले पनि धेरै फरक पर्छ होइन। र यो लेस देन इन द मिली सेकेन्डको रेन्जमा रियाक्ट गरिसकेको हुनुपर्छ। त्यही भएर अब यो 5G नेटवर्क नहुँदासम्म चाहिँ तपाईँको यो ल्याटेन्सी धेरै हुने भएको भएर V2I सिस्टम नै युज गरिन्छ। अब 5G आइसकेपछि चाहिँ स्लोली क्लाउड बेस्ड पनि हुन्छ है। कन्जेस्टेड रियल टाइम XT यो क्वेसन सोध्नुभएको छ। कन्जेस्टेड इन्टरसेक्समा पनि सेम अल्गोरिदम हुन्छ इन कन्टेक्स्ट अफ अटोमेटिक ब्रेकिङमा भन्नुभएको छ होइन। कन्जेस्टेड इन्टरसेक्सनको लागि चाहिँ अब सेन्सर सिस्टमले सर्टेन डिस्टेन्समा डिटेक्ट गर्यो भनेदेखि त AAVकै प्रिन्सिपल हुने भयो होइन। अब त्यसमा पनि एडिसनल यो ट्राफिक जाम एसिस्ट सिस्टमहरू पनि छ, त्यो युज गरेर पनि उसले अगाडिको ट्राफिक जाम अलरेडी थाहा भइसकेको छ भनेदेखि चाहिँ टाइममै रियाक्ट गर्न सक्ने भयो है। यहाँसम्म कुनै क्वेसन छ भने म क्वेसन लिन्छु है, त्यसपछि चाहिँ फुल अटोनोमस ड्राइभिङको आर्किटेक्चरमा जान्छु म। एउटा क्वेसन आज विशालको, फुल्ली अटोनोमसमा जाँदाखेरि लाइडर, रडार, क्यामेरा बाहेक अकौस्टिक सेन्सर पनि चाहिएला, फर एक्जाम्पल एम्बुलेन्स, पुलिस भेहिकलहरू आउँदा। यो चाहिँ अब एकोस्टिक सेन्सर यो चाहिँ राइट कुरा हो होइन। यसको लागि अब मलाई थाहा भए अनुसार चाहिँ यो चाहिँ V2V कम्युनिकेसनबाटै सल्भ गर्छ जस्तो लाग्छ मलाई। अफकोर्स एकोस्टिक सेन्सर पनि युज हुनसक्छ यस्तो केसमा।
तर मोस्टली चाहिँ कोअर्डिनेटेड कम्युनिकेसन नै युज हुन्छ होइन, जहाँ चाहिँ अब जस्तै यो पुलिस एम्बुलेन्स कारहरूको चाहिँ प्रायोरिटी बढी भयो होइन, त्यही भएर तिनीहरूले चाहिँ युट्युबबाट अब प्रायोरिटी थाहा भएर उसले डिटेक्ट गर्छ कि अब एम्बुलेन्स आउँदैछ भनेर, अनि त्यसरी त्यही अनुसारले रियाक्ट गर्ने हुन्छ है। अटोनोमस फिल्ड डोमेनमा चाहिँ अब एक्ज्याक्टली यस्तै स्पेसिफिकेसन यही नै गर्नुपर्छ भन्ने हुँदैन होइन, कम्पनी स्पेसिफिक भएको भएर यो फुल एप्लिकेसन डोमेन नै भएको एप्लिकेसन कसरी बनाउने भन्नेमा चाहिँ यो अब फ्री नै हुन्छ यस्तो चाहिँ होइन, कुराहरू कम्प्लिट यस्तो हार्ड एन्ड फास्ट स्पेसिफिकेसन रुल चाहिँ हुँदैन, तर सेट अफ रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ होइन। अब एडी सिस्टमको हाई लेभल आर्किटेक्चरमा जाउँ होइन, यो चाहिँ अब लेभल 4 लेभल 5 को लागि आर्किटेक्चर हो। यसको लागि चाहिँ मैले यो कोर्स एराको लेक्चरबाट चाहिँ मैले बुझेको कुराहरू अनि अहिलेसम्म मेरो एक्सपिरियन्सको थोरै कुराहरू एड गरेर बनाएको छु है। अब मेनली त यसमा अब अघि मैले भने जस्तै एडास सिस्टमकै एडभान्स फर्म हुँदै हुँदै एडी जाने हो होइन, एडी हुने हो होइन। यसको चाहिँ एडिसनल की कम्पोनेन्ट भनेको चाहिँ पाथ प्लानिङ र ट्राजेक्टरी प्लानिङ भयो होइन हुन्छ। अब सेन्सरबाटै कुरा गरौँ, अब यसमा चाहिँ त्यही सेन्सर सिस्टम चाहिँ एडासकै जस्तो भयो, अब मोर एक्युरेट अनि अलि अझै बढी रिडन्डेन्ट सेन्सर सिस्टम युज हुन्छ यसको लागि चाहिँ होइन। त्यसपछि सेन्सरको आउटपुट चाहिँ इन्भाइरोमेन्ट पर्सेप्सन मोड्युलमा जाने भयो र इन्भाइरोमेन्ट पर्सेप्सन मोड्युलमा चाहिँ उसले चाहिँ सबै स्ट्याटिक अब्जेक्ट्सहरू जस्तै लेन ट्राफिक साइनहरू लेन मार्किङहरू सबै डिटेक्ट गर्ने भयो। त्यस्तै गरी डाइनामिक अब्जेक्टहरू जस्तै कि अरू भेहिकल्सहरू अनि पेडेस्ट्रियन्सहरू भनरेबल रोड युजरहरू जस्तै कि पेडेस्ट्रियनहरू डिटेक्ट गर्ने भयो होइन। त्यसपछि चाहिँ अर्को चाहिँ अब यो अब्जेक्टहरू डिटेक्ट गरेर त्यसलाई ट्र्याकिङ अनि त्यसको कतातिर जाँदैछ भने त्यसको प्रेडिक्सन पनि गर्नुपर्ने हुन्छ होइन, यो चाहिँ सबै इन्भाइरोमेन्ट पर्सेप्सन मोड्युलले गर्छ। त्यसपछि यसको आउटपुट चाहिँ लोकलाइजेसन एन्ड म्यापिङ मोड्युलमा जान्छ होइन। लोकलाइजेसन मोड्युलले चाहिँ फर्स्टमा त भेहिकलको पोजिसन एक्युरेटली डिटरमाइन गर्नु पर्यो होइन, इन रेन्ज अफ सेन्टिमिटर। त्यसपछि यो डिटेक्ट गरेको अब्जेक्टहरू सबै आफ्नो लोकल कोअर्डिनेट सिस्टम 3D कोअर्डिनेटमा कुन कहाँ छ भनेर सबै क्लासिफाई गर्छ होइन, र सबैको बाउन्डिङ बक्स यहाँदेखि यहाँसम्म छ, बाउन्ड्री सेट गर्छ। त्यस्तै गरी अब्जेक्टहरू कता कता छ र कता कता चाहिँ फ्री स्पेस छ, कता कता चाहिँ आफ्नो लेन छ भनेर कम्प्लिट 3 डाइमेन्सनल म्याप होइन, वरिपरिको म्याप यसले बनाउने भयो। त्यसपछि यो म्याप चाहिँ यसले पाथ प्लानिङ मोड्युललाई दिन्छ होइन। पाथ प्लानिङले चाहिँ अब पाथ प्लानिङ चाहिँ रोबोटिक्सको एकदमै कम्प्लिकेटेड टपिक नै हो, र पाथ प्लानिङको लागि चाहिँ हामी 3 डिफ्रेन्ट फेजमा डिभाइड गर्न सक्छौँ होइन। सुरुमा चाहिँ मिसन प्लानिङ भयो। मिसन प्लानिङले चाहिँ रुट्स प्लानिङ गर्छ होइन, जुन चाहिँ अब यो गुगल म्यापहरूले गर्दै आएको छ, रुट प्लानिङ गर्ने भयो। त्यसपछि सेकेन्डमा आउँछ बिहेभियरल प्लानिङ होइन। बिहेभियरल प्लानिङले चाहिँ अलिकति सर्ट टर्म प्लानहरू गर्ने भयो, जस्तो कि लेफ्ट टर्नहरू गर्दाखेरि कुन चाहिँ लेनमा बस्ने, अनि त्यसपछि त्यस्तो लेन चेन्ज म्यानेभरहरू चाहिँ बिहेभियर प्लानिङमा आउँछ होइन। त्यसपछि थर्ड चाहिँ लोकल मोसन प्लानिङ होइन। यसले चाहिँ लोकल्ली अब अहिलेको रिसेन्ट ट्राफिक रुल, अहिलेको रिसेन्ट पोजिसन एन्ड टाइममा अब्स्टाकलहरू के छ, ट्राफिक रुलहरू देखेर चाहिँ डाइनामिकल पाथ बनाउँछ यसले चाहिँ होइन। जस्तो कि बिहेभियर प्लानिङले अब लेन चेन्ज गर्नुपर्छ भनेर भन्यो भनेदेखि यसले चाहिँ अब लेन चेन्ज गर्नु सुइटेबल कुन अवस्थामा छ त होइन। अहिले अब मेबी लेन चेन्ज गर्दाखेरि अब्स्टाकल अर्को भेहिकल छ त्यहाँ भनेदेखि यसले चाहिँ त्यो अनुसारले पाथ मोडिफाई गर्नुपर्ने हुन्छ होइन। त्यसपछि यो कम्प्लिट पाथ जोमेट्री चाहिँ उसले चाहिँ ट्राजेक्टरी प्लानिङ मोड्युललाई दिने भयो।
ट्राजेक्टरी प्लानिङ मोड्युलले चाहिँ त्यसपछि यो पाथ अनुसारको कम्प्लिट भ्यालुसिटी प्रोफाइल बनाउँछ हैन, कुन कुन पोजिसनमा कति कति भ्यालुसिटी राख्ने भनेर यो भ्यालुसिटी प्रोफाइल बनाउने भयो। त्यस्तै गरी लेन चेन्ज गर्ने, लेन किपिङको लागि स्टियरिङ प्रोफाइल पनि कुन कुन पोजिसनमा कति कति स्टियरिङ एङ्गल चाहिन्छ भनेर प्रोफाइल बनाउँछ हैन। र यो प्रोफाइल र स्टियरिङ प्रोफाइल र भ्यालुसिटी प्रोफाइल नै चाहिँ त्यसपछि कन्ट्रोलर युनिटलाई दिन्छ, जसले चाहिँ त्यो अघि नै मैले फिडब्याक कन्ट्रोल सिस्टम देखाएको अनुसार त्यो फिडब्याक कन्ट्रोल सिस्टमबाट चाहिँ एक्चुएटरहरूलाई ट्रिगर गर्ने भयो। यसरी चाहिँ कम्प्लिट सेन्सरदेखि एक्चुएटरसम्म यसरी सिस्टम डिजाइन गरेको हुन्छ है। अब यसमा चाहिँ दुईटा कम्पोनेन्ट चाहिँ मैले छुट्याएको छु। सिस्टम सुपरभाइजर हैन, सिस्टम सुपरभाइजरले चाहिँ अब सम्पूर्ण सिस्टमको मोनिटरिङ गर्नुपर्ने हो। हार्डवेयरहरू सबै ले करेक्टली काम गरिरहेछ कि छैन, सफ्टवेयरले सबै ठिक तरिकाले काम गरिरहेछ कि छैन भनेर मोनिटरिङ गर्ने भयो। कुनै किसिमको फेलरहरू हैन, माइनर मेजर फेलरहरू देख्ने बित्तिकै यसले चाहिँ वार्निङ दिने भयो। अनि अब लेभल 4 को सिस्टम छ भनेदेखि चाहिँ अथवा भनौँ डेभलपमेन्ट स्टेज हैन, टेस्ट एन्ड डेभलपमेन्ट स्टेजमा चाहिँ यसले चाहिँ ड्राइभरलाई इन्फर्म गर्ने भयो हैन। अब यो चाहिँ यस्तो यस्तो प्रब्लम भइरहेछ भनेर त्यसपछि ड्राइभरले टेक ओभर गर्नुपर्ने हुनसक्छ हैन। त्यस्तै गरी यसले चाहिँ सबै डाटाहरू लग गरेर टेस्टिङ एन्ड डायग्नोस्टिकको लागि युज हुने भयो यो चाहिँ। त्यस्तै गरी अर्को चाहिँ इम्पोर्टेन्ट ब्लक चाहिँ यता V2X छ हैन। V2X ले चाहिँ अब अहिलेसम्म चाहिँ स्ट्यान्ड अलोन सिस्टम भयो, V2X ले चाहिँ यसलाई नेटवर्क मोडमा लैजाने भयो हैन। अनि जस्तै अघिनको लोकल हजार्ड सिस्टम, ट्राफिक जाम एसिस्ट सिस्टमहरू चाहिँ यसले चाहिँ सिस्टमलाई दिने भयो। त्यस्तै गरी अर्को एकदम इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ SD म्याप्स एन्ड लोकेसन हैन। यो चाहिँ क्लाउड बेस्ड सिस्टम छ। यो चाहिँ अब रिसेन्टली नयाँ कन्सेप्ट नै हो है। जस्तै अब यो अब स्ट्यान्ड अलोन सिस्टमको इमेजिन गर्नुहोस्, यो भेहिकलले सबै आफूले चाहिँ यो स्ट्याटिक अब्जेक्ट, डाइनामिक अब्जेक्टहरू सबै आफूले डिटेक्ट गरिरहेछ हैन। अनि उसले चाहिँ आफ्नो लोकल इन्भाइरोमेन्टमा म्याप पनि गरिरहेछ हैन। अब यो सबै इन्फर्मेसन चाहिँ उसले आफूले मात्र युज गर्दैन कि क्लाउडमा पनि पठाउँछ हैन। र क्लाउडमा चाहिँ अब यो भेहिकलहरू धेरै हुने भयो। अहिले नै एकदमै धेरै भेहिकलहरूले क्यामेरा बेस्ड सिस्टमहरू युज गर्न थालिसकेका छ हैन। अब यो सबै क्यामेराको यो डिटेक्टेड अब्जेक्टहरू अनि त्यसपछि लोकल म्यापहरू चाहिँ सबै चाहिँ क्लाउडमा पठाउँछ। र क्लाउडमा चाहिँ क्लाउडले चाहिँ अब सबै डाटाहरू कलेक्ट गरेर हैन, उसले चाहिँ कम्प्लिट हाई डेफिनेसन म्याप बनाउँछ है। यो चाहिँ अब बिग डाटा भनौँ न, बिग डाटाको एप्लिकेसन हुन्छ यहाँ चाहिँ। यसरी चाहिँ कम्प्लिट SD म्याप बनाएर सबैले डिटेक्ट गरेको स्ट्याटिक अब्जेक्टहरू अनि स्लो मुभिङ अब्जेक्टहरू पनि इन्क्लुड गरेर त्यसमा चाहिँ एकदमै रियल टाइम म्याप बनाएर त्यसपछि फेरि भेहिकलहरूलाई डाउनलोड गर्न दिन्छ है। यसरी चाहिँ कम्प्लिट आफ्नो इन्भाइरोमेन्ट अनि वरिपरिको अरू नजिकैको जस्तै अघिल्लोको कर्डको कुरा गर्नुभयो हैन, कर्डको सेन्सरले नदेख्ने स्कोप बाहिरको सबै इन्फर्मेसनहरू चाहिँ अब भेहिकलले पाउने भयो है। यो चाहिँ अनि अब यसको डिटेलहरू त धेरै डिटेल छ हैन, त्यो डिटेलमा त अब अवश्य पनि जान मिल्दैन। यो आर्किटेक्चरलाई चाहिँ म यति नै गरौँ हैन। यसमा के क्वेसन छ भने लिइहाल्छु म। अब नेक्स्ट च्याप्टर चाहिँ कार्ला सिमुलेटर हैन। यो चाहिँ अब एडभान्स ड्राइभिङ एसिस्टेन्ट सिस्टम हैन। अनि अब AD सिस्टम डेभलपमेन्टको लागि चाहिँ तपाईँ अब सिम्पल तरिकाले भन्दाखेरि तपाईँले कुनै अल्गोरिदम डेभलप गर्नुभयो हैन, यो डाइरेक्टली टेस्ट रोडमा गएर टेस्ट गर्ने त एकदमै इम्पोसिबल हुन्छ टेक्निकल्ली पनि अनि लिगल एस्पेक्टले गर्दाखेरि पनि हैन। त्यही भएर यो अटोनोमस डेभलपमेन्ट फिल्डमा चाहिँ डिफ्रेन्ट फेजेस अफ डेभलपमेन्ट हुन्छ है। जस्तै सुरुमा मोडल इन द लुप डेभलपमेन्ट एन्ड टेस्टिङ भन्छ, मोडल इन द लुप टेस्टिङ MIL भन्छ हैन। त्यस्तै गरी सफ्टवेयर इन द लुप अनि यो सिमुलेसन इन द लुप पनि एउटा पार्ट हो हैन। यो सुरुमा चाहिँ
अर्ली फेजेस अफ डेभलपमेन्ट एन्ड टेस्टिङमा चाहिँ सिमुलेसनहरू युज गरिन्छ है। अनि कम्पनीहरूको त अब एकदमै एडभान्स सिमुलेसन टुलहरू हुन्छ होइन, तर यो कार्ला एउटा चाहिँ ओपन सोर्स सिमुलेटर टुल हो है। अहिले चाहिँ धेरै कम्पनीले यो पनि युज गर्न थालिसकेको छ, ओपन सोर्स टुल। र यसमा चाहिँ सिम्पल तरिकाले भन्दाखेरि यो यसलाई सिम्पली भन्नुपर्दाखेरि चाहिँ गेम इन्जिन युज गरेर यसले चाहिँ पाइथन इन्टरफेस दिएको छ होइन, भेहिकल कन्ट्रोल गर्नको लागि। अब यसलाई सिम्पल तरिकाले बुझ्दाखेरि अब तपाईँले कार गेमहरू त खेल्नु नै भएको होला होइन धेरैले, र कार गेममा चाहिँ तपाईँले आफैले कन्ट्रोल गर्नुहुन्थ्यो भनेदेखि यसमा चाहिँ तपाईँले पाइथन स्क्रिप्ट युज गरेर भेहिकललाई कन्ट्रोल गर्न सक्नुहुन्छ है। र कार्लाले चाहिँ तपाईँलाई भर्चुअल सेन्सर्सहरू पनि प्रोभाइड गरेको छ होइन, जस्तै कि भर्चुअल क्यामेराहरू, भर्चुअल लाइडारहरू होइन, त्यो सेन्सर्सहरू चाहिँ युज गरेर तपाईँले त्यहाँ पुरै अब्जेक्ट डिटेक्सन अल्गोरिदमहरू होइन, CNN अल्गोरिदमहरू युज गरेर अब्जेक्ट डिटेक्सन गरेर फुल इन्भाइरोमेन्ट पर्सिभ गरेर तपाईँले पाथ प्लानिङ अल्गोरिदम डेभलप गरेर फुल आफ्नो एडी डेभलप गर्नुहुन्छ यो सिमुलेसन टुल युज गरेर है। यो चाहिँ सायद तपाईँहरूलाई इन्ट्रेस्ट लाग्ला भनेर मैले छोटो इन्ट्रोडक्सन दिएको होइन। र यसको लागि चाहिँ तपाईँ यो वेबसाइटमा गएर डिटेल इन्फर्मेसन हेर्न सक्नुहुन्छ है। यसमा अरू कुनै क्वेसन छ भनेदेखि क्वेसन गर्नुहोस् होला है। मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो आजको लागि, र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यो चाहिँ अब मैले भने जस्तै यो चाहिँ मैले जेनरल प्रेजेन्टेसन दिएको हो होइन, अनि मैले अब जेनरली सिस्टम लेभलमा काम गर्ने भएको भएर सिस्टम लेभलकै कुराहरू धेरै गरेँ होइन। अब डिटेल क्वेसनहरू चाहिँ मैले अब एन्सर गर्न सक्दिनँ होला। जेनरल सिस्टम लेभलको क्वेसनहरू छ भने चाहिँ प्लिज गर्नु होला। थ्याङ्क यू है अनुपलाई धेरै धेरै धन्यवाद, र सबैजनालाई धेरै धन्यवाद। यहाँ केही क्वेसन त आएको छ, हामी फेरि हेर्दैछौँ। एउटा क्वेसन मेरो चाहिँ त्यो एडास फिचर्सहरूको कम्प्युटेसनल कम्प्लेक्सिटी चाहिँ कति हुन्छ, के छ त्यसको बारेमा चाहिँ? कम्प्युटेसनल कम्प्लेक्सिटी त एकदमै हुन्छ, क्लाउड कम्प्युटिङ गऱ्यो भने। त्यही ल्याटेन्सीको कुरा पनि गरेका थियौँ अस्ति अघि हामीले होइन। त्यो चाहिँ के छ, त्यो फिचर्सहरू चाहिँ कस्तो छ, केमा कम्प्युटेसन गर्छौँ, के युज गरिन्छ? चिपहरू नै हुन्छ कि क्लाउडमा भन्दा पनि त्यो फिचरहरू जुन युज गर्छौँ हामी, त्यसको चाहिँ त्यो कसरी ह्यान्डल गर्छौँ कम्प्युटेसनल कम्प्लेक्सिटीलाई? अहिले यो कम्युनिकेसनको लागि चाहिँ अहिलेसम्म मैले देखेको सिस्टमहरूमा चाहिँ ठुलै सिस्टमहरू युज गरिरहेको हुन्छ है। जाभा बेस्ड कम्प्युटरहरू नै युज गरिरहेको हुन्छ होइन, डेभलपमेन्ट एन्ड टेस्टिङको लागि। अहिले चाहिँ अब एम्बेडेड सिस्टमहरू पनि धेरै पावरफुल भइसक्यो नि। जस्तै मैले अघि मोबाइल आईको पनि इक्जाम्पल दिएँ होइन। अहिले चाहिँ पुरै सिस्टम अफ चिप होइन, 10 वाट मोबाइल आईको एउटा मैले अस्ति हेरेको थिएँ। 10 वाटमा चाहिँ उसको चाहिँ मेबी आई थिङ्क 5 or 6 कोर्स अफ प्रोसेसर छ कम्प्युटर भिजनको लागि मात्रै है। त्यस्तै गरी कम्युनिकेसन युनिटहरू पनि त्यस्तै गरी छ त्यसमा होइन। अब एकदम लो पावरमा हाई प्रोसेसिङ गर्न सक्ने सिस्टम अफ चिपहरू पनि आइसकेको छ अहिले, सिस्टम अन चिप सरी। एकजना दिपेशजीले what do you think about autonomous vehicles in Nepal and what is the possibility? यो त अब हेर्नुहोस्, अब एकदम डेभलप्ड कन्ट्रीहरूमै यो एकदम च्यालेन्जिङ छ भनेदेखि अब नेपालमा त सायद तपाईँले नै विचार गर्न सक्नुहुन्छ होला होइन। अनि यो मैले यो कार्ला सिमुलेसन देखाउनुको कारण चाहिँ त्यो पनि हो है, किनकि नेपालमा चाहिँ एटलिस्ट यो डेभलपमेन्ट टेस्ट एक्टिभिटिजहरू सिमुलेसन टुलमा चाहिँ गर्न सकिन्छ होइन।
त्यही भएर यो मैले कारलाई सिमुलेसन देखाउनुको रिजन त्यो पनि हो एउटा। अरू कोहीसँग केही क्वेसन छ भने माइक अनम्युट गरेर सोध्नु भयो भने चाहिँ म चाहिँ धेरैजना देखिरहेको छु। आशिष, विशाल, शैलेश, रमित, सर्वज्ञ सर, शिव सर। अनुप यो एक्जिस्टिङ हाम्रो नेपालकै अहिलेकै इन्फ्रास्ट्रक्चरमा पनि एड्याप्टिभ क्रुज कन्ट्रोल सम्म त गर्न सकिएला होइन कि त्यो पनि गाह्रै छ? नेपालमा त अवश्य पनि गर्न सकिन्छ होला त्यो चाहिँ क्रुज कन्ट्रोलहरू होइन। अब सिटीमा त अलि गाह्रै होला होइन, सिटीमा चाहिँ अलि गाह्रै होला, तर ट्राफिक जाम एसिस्टहरू होइन के गर्न सकिन्छ होला नेपालमा? यो चाहिँ अब अलिकति ब्रेन स्ट्रमिङकै टपिक भयो है। वान क्वेसन, एउटा क्वेसन अनुप दाजी होइन, 4 वे रोड हुन्छ नि जुनमा चाहिँ 1 वेबाट आउँदाखेरि अर्को वेबाट जान नमिल्ने खाले, जस्तै क्रस भने 4 डिरेक्सनको वेहरूमा चाहिँ भेहिकलहरू त्यस्तो टाइपको भेहिकलहरू कसरी जान सक्छ? यो त एकदम हाइली बिल्ड सिटिजहरूमा नि त छ नि 4 वे रोडहरू। कस्तो मैले एक्ज्याक्टली क्वेसन चाहिँ बुझिनँ तपाईँको। जस्तै नर्थ वेस्ट, जस्तै तपाईँको इन्डियाको न्यू दिल्लीमा हेर्नुभयो भने तपाईँको चाहिँ नर्थ साउथ इस्ट वेस्ट जताततै जाने बाटो चाहिँ कनेक्सन भएको छ, क्रस भएको छ क्या होइन। त्यो बेला चाहिँ वान साइडमा जाँदाखेरि चाहिँ वान साइडबाट चाहिँ एक साइडबाट चाहिँ भेहिकल जान मिल्दैन होइन। हो त्यो बेलामा चाहिँ हामीले चाहिँ कस्तो तरिकाले चाहिँ त्यो ऱ्याडरवाला चाहिँ युज गर्न मिल्छ? त्यो चाहिँ अमेरिकन छ त्यस्तो 4 वे रोडहरू कसरी युज गर्न मिल्छ भनेको? होइन, आफ्नो लेन त डिटेक्ट गर्नु पऱ्यो नि त। आफ्नो ड्राइभेबल लेन चाहिँ अब क्यामेराले डिटेक्ट गर्नुको साथसाथै त्यसमा चाहिँ अफलाइन म्याप प्लस अनलाइन एभाइलेबल छ भने अनलाइन म्यापसँग मर्ज गरेर उसले चाहिँ आफ्नो ड्राइभेबल लेन त पत्ता लगाउँछ नि त। एन्सर गरेँ मैले तपाईँको क्वेसन कि हल्का थोरै मात्र आयो? होइन, आफ्नो लेन चाहिँ अब डिटेक्ट गर्नुपर्ने हुन्छ होइन। अब अर्को लेनमा त्यो क्रस रोडै भए पनि उसँग कम्प्लिटली त्यो क्रस रोडको कम्प्लिट म्याप इन्फर्मेसन हुन्छ होइन, फुल एडी सिस्टममा चाहिँ। त्यो म्याप भइसकेपछि उसले कुन कुन लेन चाहिँ आफ्नो लागि हो कि होइन भनेर सुरुमा छुट्याउनुपर्छ है। आफ्नो पोजिसन, आफ्नो डिरेक्सन अनि त्यो